कति विद्यार्थीले मलाई नै कुटेका छन्। रूपा सुनारको कुरा त हिजोको न हो, हिजोका मितिसम्म पनि दलितले डेरा पाउँदैन नेपालमा। नेपाल एक सनातन राष्ट्र मुलुक हुनेछ बासित आफ्ना सनातन पृथ्वीनारायण शाहले भनेको छैन आफ्नो। त्यति गरेपछि सबैले स्पेस हुन्छ मान्नु पर्यो, हुँदैन होला तर मान्नु पर्यो नि त। जस्तो भन्नु अहिले संघीयता कसैलाई मन, चित्रबहादुरलाई संघीयता मन पर्दैन, उपेन्द्र यादवलाई संघीयता नभइकन हुँदैन। म प्रचण्डसँग चुनाव लड्छु, भोट हाल्छन् त चितवन जनताले मलाई। तपाईँ चिची पनि पापा पनि काँडो हुन्छ। इमरान खान चाहियो त मैले भनिरहेको छु, त्योभन्दा मान्छे हाँस्छन्। तर भन्छन् सामाजिक सञ्जालमा डाक्टर सुरेन्द्र केसी अबको प्रधानमन्त्री त्यो सामाजिक सञ्जालमै त्यसरी भइँदैन। त्यसरी चुनाव लड्न जानु पर्यो डाक्टर साहब, आउने चुनाव लड्न जानु पर्यो त म एक्लै गएर के परिणाम दिन सक्छु त? चुनाव यदि जनताले परिवर्तन चाहेको भने म फेरि दोहोऱ्याएर भन्छु, यो नेतृत्वबाट जनताले चाहेको केही पनि कुरा प्राप्त हुँदैन। 100 वर्ष जान्छ तर प्राप्त हुँदैन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। छुवाछुत त कल्पनै हुँदैन नि। मान्छेले मान्छेलाई छुने कुरा हुँदैन नि। मान्छेले मान्छेलाई छुन्छ, त्यो मूलनीतिले त्यसलाई कहाँ राख्छ त? पत्रकारै हुन् तिनी, अझ पत्रकारै इमेज च्यानलको ल पत्रकारको आज यो अवस्था छ। त्यो मूलनीतिले यो समस्यालाई कहाँ राख्छ त? हेगेलले दुनियाँको बारेमा जे व्याख्या गरे त्यो चाहिँ ठ्याक्कै उल्टो थियो। व्याख्या हुनु पर्थ्यो खुट्टाले टेक्ने गरी, तर त्यहाँ चाहिँ टाउकाले टेकाइयो। रूपाको कुरा गऱ्यौँ नि हामीले हिजो। अब रूपाले एउटा डेरा नपाउने के हो त्यस्तो? मैसँगै मैलाई नै कति चाहिँ उडाएर तपाईँ देख्नुहुन्छ नि मिडियामा। काम सानो ठुलो हुँदैन, यो खालको संस्कृति निर्माण गर्ने प्रक्रिया चाहिँ वास्तवमा राजनीति हो। भारतले यस्तो सोचेको छैन। म उसलाई यहीँबाट वार्न गराउन चाहन्छु, यो मेथड गलत छ। नेपाली जनता सङ्घीयता नचाहने तर चित्रबहादुरलाई भोट नहाल्ने, नेपाली जनता चाहिँ हिन्दू राष्ट्र चाहने तर कमल थापालाई भोट नहाल्ने, अनि चाहेको के हो त यिनीहरूले फेरि? अनि भारतको हामी कहाँ कस्तो सिस्टम लाग्ने? भारतको नागरिक समाज बनाउनु को भारत भने? हाम्रो देशको नागरिक समाज बनाउनु ऊ हो सनातन राष्ट्र नेपाल भन्ने कुरा सिद्धियो। यता पनि मिल्छ, मिल्नु पर्यो नि। तिनका बाबुको पपो थियो, उसलाई मन नपर्ने, किन सक्थ्यो? मिल्नु परेन। को मान्छे हेर्दाखेरि स्विजरल्यान्डको राष्ट्रपति भन्दा पनि खाइलाग्दो देखिन्थ्यो। ट्याक्क ह्याट लगाएको थियो, चट्ट परेको पर्सनालिटी। ड्राइभर भन्ने बित्तिकै लुम्रो नै हुनुपर्छ, दलित भन्ने बित्तिकै ख्याउटे नै हुनुपर्छ भन्ने चाहिँ किन हुनुपर्छ? तर गेटको चौकीदारले उसले असारै हेप्यो उसलाई, किनभने यो अब चौकीदार पनि मान्छे हो र भन्ने, किनभने नेपाली भन्नुभयो। यहाँ त पिउनको, खरदारको, युनिभर्सिटीको प्रोफेसरैको पनि कुनै स्थान छ अरे? नेपाल छुवाछुत मुक्त भनेको छ तर डेरासम्म दिएको छैन। बहुविवाह गर्न नपाइने भनेको छ, कान्छी नहुने माथिल्लो तहको नेतै छैन। म आफै प्रोफेसर थिएँ, मेरो आँखा खुले जस्तो भयो। किनभने माओवादीले वास्तवमा जनयुद्ध गरेको त परिवर्तनकै लागि हो नि, तर उनीहरूले जुन पद्धति अपनाएका थिए त्यो चाहिँ टेररिस्ट। राजनीति भनेको चाहिँ आर्ट अफ गभर्निङ इज पोलिटिक्स। राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालेर एनिमेसन गरेर टिकटक बनाए पनि हुन्छ, तर त्यसबाट के पायो त समाजले? 2057 सालदेखि यही घर हो मेरो। यसको धारामा चाहिँ पानी नआउने, त्यो नेतालाई नै कहिले नागरिक बनाउने हामीले? त्यसको कार्यकर्ता त कहाँ छ? यी 5 पश्चिमी शक्तिको चपेटामा परे, यो एक भारतीय शक्तिको चपेटामा पर्यो। कहिले हाम्रो देश सिङ्गापुर हुन्छ त? मलाई लाग्छ 100 वर्ष लाग्छ हामीलाई। अब अर्को 100 वर्ष लाग्छ हामीलाई। नेपालकै राजदूतले पुस्तक चुराया भन्थ्यो, 24 घण्टामा त्यो राजदूत यहाँ आइपुग्यो। म तहको छोराले MBBS छोराछोरीलाई पढाउन सक्दैन। 80 लाख भनेको त एउटा लाल बुझक्करले यो मैले जे अहिले भने यही कुरा मैले भनेको, म उहाँको कुरा यो मान्दिनँ भने। MCCलाई हामीले विदेशी हस्तक्षेप भनेका छौँ, MCC ल्याउनेहरू नै यिनीहरू हुन्। अहिले चाहिँ संविधान घोषणा गर्ने बेला चाहिँ उत्तर देखा देंगे तुमको भनेर नाकाबन्दी ठोस दिए। अब नाकाबन्दी ठोस दिएपछि हामी जम्मै उठ्यौँ। किन? हामी त इनोसेन्ट मान्छे छौँ। नेपाली जनतालाई ल्याक्टोजिन रोक्ने, औषधि रोक्ने। साहब तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। अलिकति सुन्दा सामान्य लाग्ने तर गहन अर्थ बोकेको र जनताले बुझ्दाखेरि पनि सामान्य जस्तो बुझ्ने तर त्योभित्र गम्भीर अर्थ भएको विषयमा डाक्टर साहबलाई म आज सोध्न चाहन्छु। डाक्टर साहब, राजनीति भन्यो सुन्दाखेरि सामान्य छ राजनीति। खासमा राजनीतिको परिभाषा र राजनीतिले गर्ने काम चाहिँ के हो डाक्टर साहब? जनताले राजनीति त खुब हलापे, तर त्यो राजनीतिको अर्थ र राजनीतिले गर्नुपर्ने काम चाहिँ के हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। अब राजनीति भनेको चाहिँ मेथड अफ कन्डक्टिङ
द गभर्मेन्ट अर आर्ट अफ गभर्निङ भन्छ, आर्ट अफ गभर्निङ भन्छ पोलिटिकल साइन्सको डिक्सनरीले चाहिँ। आर्ट अफ गभर्निङ इज पोलिटिक्स। तर मेरो विचारमा त्यतिले पोलिटिक्सको परिभाषा पुरा हुँदैन। मेरो विचारमा पोलिटिक्स भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। समाज बदल्ने भनेको अब अन्धविश्वासबाट मुक्ति, गरिबीबाट मुक्ति, विभेद र असमानताबाट मुक्ति, सामाजिक न्याय, स्वतन्त्रता, सार्वभौमिकता, स्वाभिमान, श्रमको शोषणबाट मुक्ति, बेचबिखनबाट मुक्ति, यसलाई व्यवस्थापन गर्ने संयन्त्र चाहिँ मैले देख्दा राजनीति हो। यसले चाहिँ समाजलाई बदल्छ। समाजलाई बदल्ने मात्रै होइन कि समाजलाई रूपान्तरणमा लैजान्छ। रूपान्तरण भनेको चाहिँ एउटा सामाजिक अवस्थालाई अर्को सामाजिक अवस्थामा गुणात्मक रूपले भिन्न देखाउने स्टेज हो। जस्तो हाम्रो नेपाली समाजको अहिले कुरा गऱ्यो भने मूलभूत रूपमा नेपाली समाज अहिले पनि जयस्थिति मल्लकै पालामा छ। छुवाछुत पनि छँदैछ, शोषण विभेद पनि छँदैछ, भौगोलिक असमानताहरू पनि छँदैछन्, मान्छेले मान्छेलाई हेप्ने अपमान गर्ने स्थिति पनि छँदैछ, चेलीबेटी बेचबिखन वेश्यावृत्ति पनि छँदैछ, दाइजो इत्यादि पनि छँदैछ, बहुविवाह पनि छँदैछ, कति ठाउँमा बहुपति पनि छँदैछ। यसलाई समयानुकूल बदलेर एउटा स्वाभिमानी मानव सभ्यता निर्माण गर्ने, समृद्धिमा लैजाने, छुवाछुत त कल्पनै हुँदैन नि। मान्छेले मान्छेलाई छुने कुरा हुँदैन नि। मान्छेले मान्छेलाई छुन्छ? कसरी छुन्छ मान्छेले मान्छेलाई? गाई बस्तु कुकुर बिरालो भने जस्तो मान्छे एउटा समूह हो। जसरी गाई बस्तु कुकुर बिराला विभिन्न प्रजातिको एउटा जन्तु जगत हो, त्यसै मानव जगत हो। यसमा छुने नछुने, धनी गरिब, ठुलो सानो भन्ने कुरा केही पनि हुँदैन नि। मान्छे हुनु नै पर्याप्त हुन्छ। तर यहाँ के भयो भने राजनीतिले चाहिँ यो अमानवीयतालाई योजनाबद्ध व्यवस्थित गर्ने प्रक्रिया राजनीति हो भनेर बुझ्यो यहाँ। त्यसकारण यसको ठ्याक्कै उल्टो जो मैले अहिले भने अथवा जे हाम्रोमा अभ्यास छ त्यसको ठ्याक्कै सुल्टो प्रक्रिया चाहिँ राजनीति हो। अहिले हामी उल्टो बाटोमा हिँडिरहेछौँ। ठ्याक्कै उल्टो छ हाम्रो राजनीति। ठ्याक्कै यो राजनीति नै होइन। जस्तो यसलाई चाहिँ राजनीति भनेको जसरी पनि आफू सत्तामा जाने, आफू सत्तामा गएर आफूलाई व्यवस्थापन गर्ने, आफ्नी छोरी बुहारी स्वास्नी इत्यादिलाई चाहिँ पदासीन गराउने र एउटा भ्रमजाल खडा गर्ने, यही नै रूपान्तरण हो, यही नै परिवर्तन हो, यही नै जनयुद्ध हो। यसैका लागि हामीले जनयुद्ध गरेको भन्ने एउटा प्रपञ्च र भ्रम सिर्जना गर्ने प्रक्रियालाई नेपालमा चाहिँ राजनीति, नेपालमा त्यसलाई राजनीति हो भनिएको छ। अब नि डाक्टर साहब, राजनीति के हो भनेर कोही एउटा राजनीति गर्ने नेतालाई सोध्यो अथवा राजनीतिमा सक्रिय भएको मान्छेलाई सोध्यो भने नीतिहरूको मूलनीति राजनीति हो भनेर यस्तो परिभाषा दिन्छन्। जस्तो डाक्टर साहबले अघि समाज बदल्ने, समाज रूपान्तरण गर्ने सम्पूर्ण जति परिभाषा दिनुभयो नि त्यो परिभाषा सायद कमैले दिन्छन्। राजनीति नीतिहरूको मूलनीति हो मात्रै भनेर पुग्छ डाक्टर साहब नेपालमा चाहिँ त्यति मात्रै भन्ने गरे। ल बुझेँ, राजनीति नीतिहरूको मूलनीति हो, शास्त्रीय परिभाषामा हो। तर मूलनीति भने चाहिँ के हो त? फेरि त्यही त भ्रम छ डाक्टर साहब, चिर्दिनुहोस् त डाक्टर। त्यही त, त्यो राजनीति मूलनीतिको नीति हो भन्ने कुरा सत्य हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा र अझ जिउँदो सत्य चाहिँ त्यो मूलनीति नै के हो? जस्तो अहिले भनौँ न, खड्गौलीले जे गरिराखेका छन् यसमा हामी अप्लाई गरौँ, 5 गठबन्धनले जे गरिरहेछ त्यसलाई हामी एप्लाई गरौँ। अब खड्गौलीको भन्दा यो मानिलिउँ 5 गठबन्धन चाहिँ पावरमा आयो, खड्गौलीको भन्दा बेग्लै स्थिति त्यहाँ कायम हुन्छ त? त्यसकारण यो राजनीति भनेको नीतिहरूको मूलनीति हो भन्नु नै आफैमा भ्रम छ। जस्तो पञ्चायतका पालामा चाहिँ शोषणविहीन समाजको परिकल्पना गर्यो नि। पञ्चायती व्यवस्थाको उद्देश्य शोषणविहीन समाजको निर्माण गर्ने भनिएको थियो। त्यही नै मूलनीति थियो नि त। भयो त शोषणविहीन नीति। त्यसपछि माओवादीहरूले अब वर्गविहीन सर्वहारा वर्गको नेतृत्वमा हैन वर्गविहीन सामाजिक न्याययुक्त राज्य प्रणाली कायम गर्ने भन्ने भयो। भयो त त्यस्तो। अब यो एमाले भन्नेले बहुदलीय जनवाद इत्यादि भन्यो। बहुदलीय जनवादका कयौँ प्रक्रियाहरू छन् त्यहाँ हैन। बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, आवधिक निर्वाचन, मानव अधिकार विधिको शासन भन्ने छ त त्यो कुरा यहाँ अहिले। मूलनीति हो लो मैले माने। त्यो मूलनीति प्रिभेल गर्छ त?
त्यस कारण त्यो भ्रमजाल हो। त्यो यो मूलनीति हो, यो यस्तो हो उस्तो हो, महिला हक अधिकार समानता इत्यादि नेपाललाई दलित मुक्त देश भनिएको छ नि। तपाईँले थाहा पाउनुभयो अस्तिको दिन मात्रै एउटा दल रूपा सुनार जो पत्रकारै हुन्। अनि के हो त मूलनीति भने? त्यो मूलनीतिले त्यसलाई कहाँ राख्छ त? पत्रकारै हुन् तिनी, अझ पत्रकारै हुन्, इमेज च्यानलको। ल पत्रकारको आज यो अवस्था छ। त्यो मूलनीतिले यो समस्यालाई कहाँ राख्छ त? ल मूलनीति हो मैले माने, त्यो मूलनीति अन्तर्गत यो समस्या कहाँ पर्छ त? त्यसकारण यो भ्रम हो। मूलनीति वर्गविहीन फलानो भनेर एउटा भ्रम खडा गरेर आफ्नो उल्लु साध्ने र स्वार्थ सिद्ध गर्ने प्रक्रियालाई यहाँ राजनीति भनिएको छ। होइन, त्यसलाई सुल्टाउने, जस्तो एगेल्सको जुन सैद्धान्तिक व्याख्या थियो, दार्शनिक व्याख्या थियो, त्यसका बारेमा कार्ल मार्क्सले के भने एगेल्सले चाहिँ एगेल्स होइन हेगेलले चाहिँ हेगेलले दुनियाँको बारेमा जे व्याख्या गरे त्यो चाहिँ ठ्याक्कै उल्टो थियो। व्याख्या हुनु पर्थ्यो खुट्टाले टेक्ने गरी, तर त्यहाँ चाहिँ टाउकाले टेकाइयो। मार्क्सवादको मूल प्रस्तावना के हो भने हेगेल्सले हिँडाएको, टाउको टेकेर हिँडाएको दार्शनिक व्याख्यालाई सुल्ट्याउने प्रक्रिया नै मार्क्सवाद हो, नयाँ कुरा होइन। हेगेल्सले जे भनेका हुन् दार्शनिक दृष्टिकोणले त्यही नै कार्ल मार्क्सले एक्सेलरेट गरेका हुन्। तर फरक कहाँ हो भने हेगेल्सले टाउकाले टेकेर हिँडाउँथे दुनियाँलाई, मार्क्सले त्यसलाई खुट्टाले टेकेर हिँडाए। कुरो त एउटै हो नि, तर खुट्टाले टेकेर हिँड्नु र टाउकाले टेकेर हिँड्नु फरक छ कि छैन? आकाश जमिनको फरक। मैले अहिले गरेको परिभाषा पनि ठ्याक्कै त्यही हो। यिनीहरू चाहिँ राजनीतिलाई टाउकाले टेकाउँछन् र राजनीति नीतिहरूको मूलनीति हो भन्छन्, त्यो चाहिँ टाउकाले टेके जस्तो कुरा हो। म के भन्छु भने होइन, राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। त्यो भनेको चाहिँ त्यही मूलनीतिलाई खुट्टाले टेकेर हिँडाइदिएको। अब तपाईँको छनौट हो खुट्टाले टेकेर हिँड्ने कि टाउकाले टेकेर हिँड्ने। जस्तो त्यो हामीले त्यो दलित बहिनीको हिजोको कुरा गऱ्यौँ, रूपाको कुरा गऱ्यौँ नि हामीले हिजो। अब रूपाले एउटा डेरा नपाउने के हो त्यस्तो? पाएको पनि जात थाहा पाइसकेपछि डेरा नदिने, त्यसको विषयवस्तु डेरा नपाउने भन्ने भयो। किन भन्ने कुरा त्यहाँ आयो। किन भन्दा उनी त्यो थिइन्, त्योभन्दा अगाडि प्रसन्नता थियो त्यहाँ। मेरो घर भाडामा लाग्ने भयो, एकजना मान्छे यहाँ आएर बस्ने भयो, अब 5,000 रुपियाँ भोलिदेखि कन्तुरमा आउने भयो। दे अल वेयर ह्याप्पी। जसै तिनी चाहिँ दलित भन्ने बुझेपछि दे अल वेयर अटोमेटिकल्ली कन्भर्टेड इन्टु अनह्याप्पी। त्यसकारण योलाई बदलेर मान्छे कोही पनि दलित हुँदैन, मान्छे कोही पनि सानो हुँदैन, मान्छे कोही पनि ठुलो हुन्छ। जस्तो मैले चाहिँ एकचोटि म स्विजरल्यान्ड गएको थिएँ, हामीलाई एउटा गाडी दिएको थियो, ठ्याक्क 7 बजे आइपुग्नु भने हुन्थ्यो। त्यहाँ 7 बजे नआउने बित्तिकै त्यो ड्राइभर ट्याक्क ढोका लाउँथ्यो, जिपको ट्याक्क ढोका लाउँथ्यो, नो टाइम इज अफ भन्थ्यो, ती छोडेर हिँडिदिन्थ्यो। त्यो टक्क मान्छे हेर्दाखेरि स्विजरल्यान्डको राष्ट्रपति भन्दा पनि खाइलाग्दो देखिन्थ्यो। ट्याक्क ह्याट लगाएको थियो, चट्ट परेको पर्सनालिटी, हेर्दा पनि त्यो त्यस्तो थियो। अब यहाँ हामी कहाँ आउँ? पिउन भन्ने बित्तिकै झुम्रो नै हुनुपर्छ, ड्राइभर भन्ने बित्तिकै लुम्रो नै हुनुपर्छ, दलित भन्ने बित्तिकै ख्याउटे नै हुनुपर्छ भन्ने चाहिँ किन हुनुपर्छ? पिउनले झुम्रै हुनुपर्ने, महिला भनेपछि दबेरै बोल्नुपर्ने। हाम्रो धर्मशास्त्रमै छ, महिलाहरूले दाँत देखाएर हाँस्नु हुँदैन, ठुलो बोल्नु हुँदैन, शरीरको एक्सपोजर राम्रो मानिँदैन, जे जति भए पनि सहनुपर्छ। किन सहनुपर्छ? महिला भएको। त्यसकारण यो आफै मूलनीति अन्तर्गत पर्यो नि त यो पनि। तर मैले देख्दा यो मूलनीति होइन, यो एउटा भ्रमजाल खडा गरेर आफूलाई मात्रै चाहिँ समाजमा, प्रणालीमा, संरचनामा एक्का देखाउने प्रक्रिया हो। योलाई सुल्टाउने प्रक्रिया सानोको पनि, जस्तो हाम्रो एउटा राजदूत थियो, म अन्त पनि स्पिचमा भन्छु नि, एउटा राजदूत थियो, किताब चोरीमा पर्यो अमेरिकामा, राजदूत थियो। यसो हेऱ्यो किताब, लोभ लाग्यो, छोरी पाकिस्तानमा MBBS पढ्दै थिए, यो किताब मैले छोरीलाई पठाउन पाएँ भने त कस्तो हुँदो होला भन्ने उसलाई लाग्यो, हालिसकेपछि निस्किन लाग्यो। निस्किन लाग्ने बित्तिकै त्यसकोमा त्यो अब मेसिनले त्यहाँ के अनवान्टेड चिज छ भन्ने कुरा रिड गरिहाल्यो। सारा मान्छे झुम्मिए, तैँले केही कुरा यहाँ लिएको हुनुपर्छ भन्ने भयो।
भन्ने भएपछि उसले ठुलो कुरा गर्यो। किन उसलाई के लागेको थियो भने राजदूत हुँ म ठुलो मान्छे हुँ, मलाई यसो गर्नु ठुला मान्छेको प्रतिकूल हो भन्ने मनोविज्ञान थियो उसँग। त्यसपछि ठुल्ठुलो बोल्न लाग्यो। ठुल्ठुलो बोल्न लाग्यो, डु यु नो हु आई एम भनेपछि वी डोन्ट नो, आई एम द एम्बेसडर अफ नेपाल भनेर ठुल्ठुलो बोल्न थालिसकेपछि साँच्चै नै ऊ राजदूत भन्ने कुरा पुष्टि भयो। त्यहाँ पुष्टि भइसकेपछि भइगयो, अब राजदूत रहेछ, क्यारियरको कुरा आयो, छोडिदिउँ भन्ने कुरा भयो। सबैले छोडिदिए, किताब राखे छोडिदिए। तर गेटको मान्छेले मानेन। गेटकोले चाहिँ उसले के भन्यो भने तैँले चोरी पनि गर्ने, उल्टो ठुलो कुरा पनि गर्ने हुँदैन भने। अरू उहाँहरू सबले छोडिसक्यो, त्यो म्यानेजरले छोडिसक्यो, सेल्सम्यानले छोडिसक्यो, तर गेटको चौकीदारले उसले असारै हेप्यो उसलाई। किनभने यो अब चौकीदार पनि मान्छे हो र भन्ने, किनभने नेपाली भन्नुभयो, यहाँ त पिउनको, खरदारको, युनिभर्सिटीको प्रोफेसरैको पनि कुनै स्थान छ अरे। हामीसँगै मैलाई नै कति चाहिँ उडाएर तपाईँ देख्नुहुन्छ नि मिडियामा। किनभने यो एउटा पुलिसको एसपीलाई सक्दा हुन्छ त, किनभने त्यसलाई गर्ने बित्तिकै त डन्डा आइहाल्छ भन्ने उसलाई थाहा छ। शिक्षक भनेको लुब्दो हो, यसलाई जे भने पनि हुन्छ, यससँग केही पनि हुँदैन भन्ने मनोविज्ञानबाट ऊ आइराखेको छ। उसलाई यो थाहा छैन कि गुरु भनेको पूजनीय हो, सबभन्दा सम्मानोचित आइटम भनेको, श्रेणीवर्ग भनेको त समाजमा त गुरु हुन्छ नि त। तर यिनीहरूले के उल्टो गराइदिएको छ भने होइन, मास्टर भनेको केही पनि होइन, जोसँग स्ट्रेन्थ छ, पैसा छ, मनी छ, पावर छ, सबभन्दा ठुलो चाहिँ त्यो भन्ने दिएको छ। अब राजनीतिले त्यस्तो मूलनीतिले यही सिकाउँछ। कति विद्यार्थीले मलाई नै कुटेका छन्, त्यो मूलनीति अन्तर्गत मिसगाइड भएर तिनीहरू त्यही हो त मूलनीति भनेको। त्यसपछि त्यो गेटको मान्छेले नमानेपछि त्यो कुरा एक्सपोज भयो। त्यति बेर म कहाँ थिएँ, कुनै जिल्लामा, कुनै भोजपुरमा हो कि कहाँ थिएँ, लेक्चरर भइसकेको थिएँ म। बीबीसीले फोकिदियो, हिन्दी सुन्थेँ त्यति बेला म। नेपाल के राजदूत ने पुस्तक न्यूयॉर्क के स्टेशनरी सेंटर में, न्यूयॉर्क हो कि वाशिंगटन में पुस्तक चुराया भनिदियो। 24 घण्टामा त्यो राजदूत यहाँ आइपुग्यो। त्यसकारण त्यो समाजमा मान्छे ठुलो सानो भन्ने केही पनि छैन। त्यसकारण अब त्यहाँ यीका मान्छे, यी नेपालीहरू भनौँ न, विदेशमा गयो भने अधिकांश नेपालीहरूले गर्ने काम के होला भन्नु त? ठुलो काम त अलमोस्ट पाउँदैन नि हामीले। यहाँ ठुला भनिएकाहरूले गर्ने काम पनि सानै हो। ठ्याक्कै यहाँको सेक्रेटरीहरू त्यहाँ वेटर बस्ने हो भने, तर के वेटर के म्यानेजर त्यहाँ मतलब छैन। पैसासँग मतलब छ, जति सानो काम त्यति ठुलो पैसा आउँछ। जस्तो टोयलेट सफा गर्ने काममा गयो, चिहान खन्ने काममा गयो, कपाल काट्ने काममा गयो, सबभन्दा ठुलो पैसा आउँछ। यहाँ सबभन्दा कम त्यहाँ हुन्छ, सबभन्दा कम यहाँ। त्यसकारण त्यसलाई त्यो काम यहाँ सानो ठुलो भयो। काम सानो ठुलो हुँदैन। श्रम भनेको हाम्रा पालामा त सिकाएकै हुन्थ्यो, मजदुरहरू महान हुन्छन्, श्रमजीवीहरू महान हुन्छन् भन्थे नेताहरू। म छक्क पर्थेँ। लुम्रो झुम्रो पसिना बगाउने गनाउने कसरी महान होला, कसरी ठुलो भनेको होला भन्ने मलाई लाग्थ्यो। अहिले फर्केर हेर्छु, ल यो घरको रूप हेरौँ त, यो घर मजदुरले बनाएको हो नि, हेर्नु त कति सुन्दर छ। वास्तवमै कहिलेकाहीँ म स्तब्ध हुन्छु यो देखेर। अनि टोयलेटमा जब म पस्छु, कामदारले त्यसलाई जब सफा गरिदिइराखेको हुन्छ, मलाई त्यो नेताले भनेको कुरा चाहिँ स्मरण हुन्छ। यो खालको संस्कृति निर्माण गर्ने प्रक्रिया चाहिँ वास्तवमा राजनीति हो। अब नेपालको राजनीतिमा कुरा गर्दाखेरि नि डाक्टर साहब, साँच्चीकै सुल्टो अहिले जुन अवस्थामा हिँडिरहेछौँ त्यसको सुल्टो गयौँ भने अथवा उल्टो फर्क्यौँ भने, अहिले हामी उल्टो बाटो हिँडिरहेछौँ, ठ्याक्कै अपोजिट फर्क्यौँ भने हामी तपाईँले भने जस्तो राजनीतिक रूपान्तरणको दिशामा जान्छौँ भन्नुभयो नि डाक्टर साहब। नेपालको राजनीति सधैँभरि उल्टो हिँडेको छ अथवा डाक्टर साहबले थाहा पाएअनुसार कहीँ कतै कुनै बेला सुल्टो पनि छ, के पाउनुहुन्छ डाक्टर साहब? यो प्राय उल्टो नै छ यो, किनभने यो रूपान्तरणमा छैन। सुल्टो परिघटनाका रूपमा घटित भएका केही कुराहरू पनि परिणामदायी हुन सकेका छैनन्। जस्तो दल खोल्न पाइयो, अभिव्यक्तिको स्वतन्त्रता भयो, नेपाल छुवाछुत मुक्त भनियो होइन, रोजगारीको ग्यारेन्टी भनियो, स्वास्थ्यको ग्यारेन्टी भनियो, शिक्षाको ग्यारेन्टी भनियो। भयो त केही कुरा? ग्यारेन्टी त के एडमिसन हुन पाइँदैन। आज एमबिबिएस पढ्नको लागि 80 लाख खर्च लाग्छ। 80 लाख भनेको कति हो भन्नु त? मैले टोटल मेरो 37 वर्षको युनिभर्सिटी सेवामा मेरो कति भएछ भनेर गएर हेर्दाखेरि 7 लाख।
खाएँ लाएँ त्यहाँबाट अलिकति 70-80 लाख जति त भयो होला टोटल जोड्दाखेरि होइन, अथवा 1 करोडै भयो कि खाएँ लाएँ छोराछोरी पढाएँ सिद्धियो अन्त्यमा म रिटायर भएँ। मेरो कति बाँचेको छ त यहाँ भनेर हिसाब किताब गर्नु जाँदाखेरि टोटल 7 लाख। अब मेरो इन्कम छ 7 लाख। म छु युनिभर्सिटीको प्रोफेसर। युनिभर्सिटीको प्रोफेसर भनेको विश्वविद्यालयको सबभन्दा माथिल्लो संरचना हो। MBBS गराउनु पर्यो भनेदेखि खर्च लाग्छ 80 लाख। भनेपछि मेरो कुलमा मेरो छोरो कहिल्यै MBBS हुने रहेछ त? यही कुरा इन्जिनियरको छ, यही कुरा अरू प्राविधिक शिक्षाको होला। इभन नर्समा चाहिँ छोराछोरी पढाउन सकिँदैन नेपालमा। 10 लाखभन्दा बढी फिस लाग्छ, त्यसमा पनि भर्ना पाइँदैन। कति मलाई नर्समा एडमिसन गराइदिनु पऱ्यो डाक्टर साहब भनेर मलाई जब त्यो सेसन सुरु हुन्छ सबभन्दा धेरै फोन नै त्यसको लागि आउँछ। त शिक्षाको ग्यारेन्टी भन्यो, शिक्षाको अवस्था यस्तो छ। स्वास्थ्यको ग्यारेन्टी भन्यो अहिले नै पनि ल भन्नु त कति खर्च लाग्छ तपाईँले नै भन्नुभयो अस्ति कति लाग्यो खर्च भन्नु साथीलाई कोभिडमा भर्ना भएकोलाई 10 लाख त प्राइभेट अस्पतालको त 10 लाखै छ डाक्टर साहब रेट त। अब 10 लाख छैन भने ऊ बाँच्यो त? दिनको 1 लाखसम्मको खर्च आउँछ भन्ने छ। यो कतिपय सन्चो भएर आउनेहरूले 10 लाखसम्म तिरेको चाहिँ देखिया छ प्राइभेट अस्पताल। 30 लाखसम्म तिरेको मसँग रेकर्ड छ। हेर्नुस् 30 लाखसम्म। 30 लाख भएन भने 1 लाख नहुने मान्छे कहाँ 30 लाख? यहाँ त 10,000 भएन भने एडमिसन भएन त। दल खोल्ने स्वतन्त्रता पनि भयो तर उद्योग बन्द भए। अभिव्यक्तिको स्वतन्त्रता पनि भयो तर त्यसमा जवाफदेहिता भएन। बोल्न त पाइन्छ नि, जे पनि बोल्न पाइन्छ। अहिले अलि बढी बोल्न पाइए जस्तो छ। फेरि त्यही अब मैले भने बोल्न त पाइन्छ, जे पनि बोल्न पाइन्छ मतलब त्यही हो। जे पनि बोल्न पाइँदैन, बोल्न पाइन्छ भन्दैमा जे पनि बोल्नुहुन्छ र संयमित हुनु पऱ्यो नि त। जस्तो अब त्यो पनि पाइन्छ। अरू कुरा कसलाई के राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालेर एनिमेसन गरेर टिकटक बनाए पनि हुन्छ। तर त्यसबाट के पायो त समाजले? त्यसकारण केही कुराहरू भएका छन् तर ती कुरा पनि परिणामदायी हुन सकेका छैनन्। परिवर्तन भनेको चाहिँ समाजलाई तात्विक रूपमा अग्रता दिने प्रक्रिया हो। तात्विक भनेको चाहिँ जस्तो बहुविवाह भन्यो, साविक समाजमा बहुविवाह गर्न पाइयो, परिवर्तित समाजमा रूपान्तरित समाजमा पाइएन भने चाहिँ ठ्याक्कै पाइएन। फेरि यहाँ चाहिँ कस्तो छ भने नेपाल छुवाछुत मुक्त भनेको छ तर डेरासम्म दिएको छैन। बहुविवाह गर्न नपाइने भनेको छ कान्छी नहुने माथिल्लो तहको नेतै छैन, हाकिमै छैन। माथिल्लो तहको त कान्छी नहुने त मलाई लाग्छ कोही पनि छैन होला। माथिल्लो तहको चाहिँ नियममा त छैन नि तर व्यवहारमा छ। अब तात्विक रूपमा चाहिँ मैले परिणाम देखाएको छैन। अब नि डाक्टर साहब जस्तो राजनीतिलाई सुल्टो दिशामा लैजान्छौँ भनेर पटक पटक अब धेरै अगाडि नजाउँ। राणा शासनको बेला त के थियो कस्तो थियो, अब शासनै जहानिया थियो। 7 सालको परिवर्तनपछि प्रजातन्त्र आयो भन्यौँ, त्यति बेला पनि डाक्टर साहबले भने जस्तो राजनीति सुल्टो दिशामा हिँडेन। 17 सालपछि पञ्चायत भयो, दलविहीन अवस्था थियो, त्यति बेला पनि सुल्टो गतिमा हिँडेको देखिएन। 46 सालको परिवर्तन गरियो, त्यति बेला पनि हिँडेको देखिएन। 62-63 पछि त गणतन्त्र ल्याएर जनताको छोराछोरी राष्ट्रपति हुने अवस्थासम्म हामीले ल्यायौँ, त्यहाँ पनि राजनीति सुल्टो दिशामा हिँड्दैन भने डाक्टर साहब अब यसको ठ्याक्कै सुल्टो परिणाम पाउने कहिले होला त? अब यसको सुल्टो परिणाम पाउने त अहिलेसम्मको जुन हाम्रो आचरणको प्रक्रिया छ त्यो प्रक्रियामा नै हामीले रूपान्तरण ल्याउनुपर्छ। मैले भनेको छु नि हाम्रो समाजमा अहिले जो जनताहरूको 3टा तह हुन्छ भनेको छु नि मैले, रैती, जनता, नागरिक। अब हाम्रो जनता चाहिँ रैतीबाट बल्ल जनता भयो। 62-63 सालसम्म यो रैती नै थियो किन ती राजा थियो। राजा अन्तर्गतका सामाजिक इन्टिटीहरू सब्जेक्ट हुन्छन्, रैती हुन्छन्। हामी सब्जेक्ट थियौँ, रैती थियौँ। त्यसपछि हामी जनता हुन थाल्यौँ। जनताको चाहिँ के हुन्छ? अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, दल खोल्ने स्वतन्त्रता हुन्छ, मनमा लागेका कुराहरू अभिव्यक्त गर्न पाइन्छ, हिन्डुलको स्वतन्त्रता हुन्छ, धार्मिक स्वतन्त्रता हुन्छ, यी कुराहरू छन्। तर नागरिकले मात्रै म किन आज संविधानमा गरेको व्यवस्था अनुसारको सुविधाबाट वञ्चित छु?
संविधानले स्वास्थ्यको ग्यारेन्टी भनेको छ, मेरो स्वास्थ्यको ग्यारेन्टी किन भएन? रोजगारीको ग्यारेन्टी भनेको रोजगारीको ग्यारेन्टी भनेको छ, किन मैले मलेसिया जानु पर्यो? किन मैले अरब जानु पर्यो, त्यहीँ लुटिनु पर्यो? किन मैले मरेर बाकसमा सेरिएर आउनु पर्यो भन्ने प्रश्न उठाउँछ। अहिले यहाँका मान्छेको जोड के छ? मैले चाहिँ मलेसिया जानु पर्यो। मलाई नै कति फोन आउँछ, डाक्टर साहब उताबाट फर्केर आइयो, कोभिडले गर्दा जहाजको व्यवस्था भएन, उता जान सकिएन, पाइएन, सरकारको के नीति छ बुझिदिनु पर्यो। अब उसको सरकारसँग पहुँच छैन। अब मेरो जे पहुँच छ, मेरो पनि मन्त्रीसँग फलानासँग त पहुँच हुँदैन, पिएसँग सल्लाहकारसँग काहीँ सामान्य साथीभाइ परे भनेदेखि अनि त्यहाँबाट म बुझिदिन्छु बाबु के छ यस्तो भन्दैछन्, मलेसियाको प्लेन कहिले खुल्छ, कतारको प्लेन कहिले खुल्छ, युरोप सेक्टरमा कहिले खुल्छ, उनीहरूलाई सोधिदिन्छु अनि उनीहरूलाई म कम्युनिकेट गरिदिन्छु। त्यसकारण नागरिकले त्यो होइन, नागरिकले के भन्छ भने मैले किन जानुपर्ने कतार, मैले किन जानुपर्ने मलेसिया, मलाई यहीँ किन रोजगारी हुँदैन, नागरिकले चाहिँ त्यो भन्छ। हामी त्यो अवस्थामा छैनौँ, नागरिकै होइन त हामी। अनि जस्तो अहिले कोभिड छ, कमसेकम कोभिडका बेला त यो त महामारी हो नि, महासङ्कट हो नि, यो अवधिको स्वास्थ्यको ग्यारेन्टी सरकारको होइन। कोही बोल्छ त? एकजना बोल्छ पिसिआरसम्म पैसा तिरेर टेस्ट गर्नुपर्छ हामी। खोपको त परै छ, खोपको त कुरै छोडिदिनु, खोपको त म जिउँदैछु नि। हामीलाई चाहिँ पहिलो खेप सुई लगाइदियो, 65 वर्षभन्दा माथिकोलाई भनेर उमेर समूह तोक्यो, 60 देखि 64, 65 देखि 80 भनेर तोक्यो। त्यो अनुसार हामी चाहिँ लाइनमा लाग्यौँ। सानो एउटा हिस्साले लगाइसकेपछि भारतले दोस्रो खेप नदिने भयो। नदिने बित्तिकै यिनीहरूले हाम्रो लागि छुट्याएको त्यो जम्मै खोप आफू लगाए। अहिले त्यो खोप छैन। अब 3 महिनाभित्र अर्को डोज लगाइसक्नु पर्ने, तर हामीले त्यो लगाएको छैन। एकजना मान्छेले पनि खोइ मेरो सुई भन्छ त, ऊ भन्दैन, किन ऊ नागरिक होइन नि। जस्तो 18 घन्टाको लोड सेडिङ थियो, बिजुलीको दाम बढेको थियो। लोड सेडिङ यत्रो त बिजुलीको दाम किन बढेको भने त कसैले? पानीको म भन्छु नि 2057 सालदेखि यही घर हो मेरो, यसको धारामा चाहिँ पानी नआउने, 1100 म शुल्क तिर्ने, अर्को 1100 तिरेर ट्याङ्करमा ल्याएर चाहिँ म काम चलाउने। अनि मैले यो किन तिरेको भने त कहिले? भनेपछि म नागरिक हुँ त। त्यसकारण पहिला हामीले नागरिक बनाउनु पर्यो आफूलाई। नागरिक बनाइसकेपछि मात्रै नागरिक अधिकार मेरा खोइ त। नागरिक भन्ने बित्तिकै त यो देशको नागरिक भयो। यो देशको नागरिक भन्ने बित्तिकै यो देशका साधन, स्रोत, अवसर, शिक्षा, स्वास्थ्यमा त मेरो समान अधिकार राख्छ नि। एक थरीले बुढा नीलकण्ठ पढ्ने, एक थरीले रातो बङ्गला पढ्ने, अनि एक थरीले चाहिँ पद्मोदय पनि मुस्किलले धुलामा बसेर पनि पढ्न नपाउने अवस्था छ। त्यो त जुम्ला हुम्लाको त तपाईँ कल्पनै नगर्नु। त्यहाँ त गणितको टिचर पनि छैन, म्याथमेटिक्सको टिचर पनि छैन, इङ्ग्लिसको टिचर पनि छैन। त्यसरी पढेका आएकाले यहाँ कम्पिटिसन गर्नुपर्छ। अनि कसरी उसले लोकसेवा पास गर्छ त? उसलाई नेपाली बोल्न आउँदैन, मैथिली बोल्छ होला अथवा नेवारी भाषा बोल्छ होला, उसले लोकसेवामा कसरी कम्पिट गर्न सक्छ त? अनि खोइ त मैले कसरी, मलाई आउँदैन। मलाई जस्तो इङ्ग्लिस विदेश सेवा छ, वैदेशिक सेवामा त अङ्ग्रेजी त चाहियो, कम्प्युटर चाहियो, अरू कुराहरू चाहिए। अब जुम्ला हुम्लाको जनतासँग यो हुन्छ त? भनेपछि ऊ कहिले राजदूत हुन्छ त? ऊ कहिले विदेश सचिव हुन्छ? उसले कहिले लोकसेवा पास गर्छ त? त्यो त उसले कल्पना पनि नगरेरै उसको यो लीला समाप्त हुन्छ। त्यो त भइ नै रहेछ नि। जस्तो अब अहिले म फर्केर हेर्छु, बाफरे कत्रो असमानता रहेछ शिक्षाको। काठमाडौँका मान्छेले मात्रै सबै कुरा भोगेको रहेछ नि त। सम्पूर्ण कर्मचारी तन्त्रमा यिनीहरूकै हाबी, विश्वविद्यालयमा ब्याङ्कमा यिनीहरूकै हाबी, सम्पूर्ण कुरामा यसरी एउटा अन्धकारमा राखेको थियो मान्छेलाई होइन। अब पऱ्यो जानु पऱ्यो भने राजधानी चाहिन्छ, यी काठमाडौँभित्रै पनि सम्पूर्ण तलब भत्ता इत्यादि बाँडेर बचेरको जम्मै पैसा राणाहरूले आफ्नो गोजीमा हाल्थे। एउटा सडक बनेन, एउटा विश्वविद्यालय बनेन। बने पनि जस्तो दरबार हाई स्कुलमा सुरुमा राणाका छोराहरूमै पढ्थे, सुरुमा त जङ्गबहादुरका छोराहरूमै पढ्थे त्यहाँ। त्यसकारण यो दरबार हाई स्कुल भन्ने नाम त्यहाँबाट भएको। जङ्गबहादुर युरोपको भ्रमणमा गएपछि बङ्गालबाट टिचरहरू लिएर आयो, शिक्षाको महत्त्व रहेछ भन्ने कुरा उसले बुझ्यो बेलायत भ्रमण गरिसकेपछि।
तर उसले शिक्षाको महत्त्व बुझेर जनतालाई शिक्षा दिनुपर्छ भन्ने सोच ल्याएन, आफ्ना छोराहरूलाई मात्रै दिनुपर्छ भन्ने सोच ल्यायो। त्यस कारण दरबारमै राखेर पढाएको हुनाले त्यो दरबार स्कुलको जग त्यहाँ बसेको हुनाले त्यो दरबार स्कुल भएको। त्यसपछि जङ्गबहादुरका भतिजाहरूका पालामा त्यो चाहिँ अहिलेको यो रानी पोखरीमा त्यहाँ सरोयो। ए पहिले दरबारमै थियो त्यो? त्यो त जङ्गबहादुरकै दरबारमा थियो नि, त्यो त जङ्गबहादुरकै दरबारमा थियो यो। अनि त्यहाँ आयो, त्यहाँ आएपछि सुरुमा राणाका छोराहरू मात्रै पढ्ने, जङ्गबहादुरका छोरा, त्यसपछि राणाका छोराहरूमा आयो, त्यसपछि भाइ बारदारका छोराहरूमा आयो, भाइ बारदारका छोराहरूमा आयो। भाइ बारदारका छोराहरू पछि मात्रै सर्वसाधारणका छोराहरूमा मात्रै, त्यो पनि छोरीको कुरा छैन, 2007 सालसम्म मात्रै यहाँ त छोरीहरूले शिक्षा लिन पाउँदैन थिए, दलितहरू स्कुलै पस्न पाउँदैन थिए। तर अहिले पनि दलितहरू घर पस्न पाउँदैनन्, मान्छेको डेरा पाउँदैनन् मान्छेको। अहिले हिजोको न कुरा हो यो त, के सुनार अरे रूपा सुनारको कुरा त हिजोको न हो। हिजोका मितिसम्म पनि दलितले डेरा पाउँदैन नेपालमा, दलित छोएको खानु हुँदैन आजका मितिसम्म पनि। अनि भनेपछि किन हामीले चाहिँ अछुत हुनुपर्ने भन्ने तहमा दलितलाई उठाउने प्रक्रिया राजनीति हो। त अहिलेसम्म पनि हाम्रो चाहिँ समाजमा त्यो रूपान्तरण नआएको हुनाले दलित अहिले पनि अछुत छ। मैले अघि भनेका पटक पटकका आन्दोलनले पनि यो ल्याएन होइन त डाक्टर साहब? त्यो त हामी देखिरहेछौँ नि, जस्तो पटक पटकका आन्दोलनपछि, परिवर्तनपछि, आन्दोलन र परिवर्तनपछि नेपाललाई छुवाछुत मुक्त मुलुक घोषणा गरियो, तर संविधानमा मात्रै, व्यवहारमा गरियो छैन। अब अहिलेकै संविधानले 72ले पटक पटकका, यो 6औँ संविधान हो हाम्रो, पटक पटकका आन्दोलनपछि नै यो संविधान आएको छ। यो संविधानले हामीलाई चाहिँ रोजगारीको ग्यारेन्टी गर्यो, शिक्षाको ग्यारेन्टी गर्यो, स्वास्थ्यको ग्यारेन्टी गर्यो, तर हाम्रो एउटा पिसिआर पनि निजी पैसाले गर्नुपर्छ। एमबिबिएस त मैले भनिहालेँ, म तहको छोराले एमबिबिएस छोराछोरीलाई पढाउन सक्दैन। 80 लाख भनेको त सम्पूर्ण लट्टीपट्टि गर्दा पनि पुग्दैन नि त, केही कुनै खर्चले पुग्दैन नि। 80 लाख खर्च भनेको त कति भयो त? 5 वर्षमा उसले त्यो निकाल्नु पर्ने। त मैले 5 वर्षमा 80 लाख कहाँ निकाल्छु त? यो त मेरो कुरा भयो। वर्षको 16 लाख निकाल्नु पर्यो, 16 लाख निकाल्नु पर्यो, त्यो म कहाँ निकाल्छु त? मेरो प्राडाको त हालत यो छ भने एउटा ग्रासरुटको मान्छे अब त्यो उसले त कल्पनै गर्न सक्दैन। ऊ भनि होइन, ऊ त गाउँको स्कुल पनि भर्ना गर्न सक्दैन। त्यसो भने नि डाक्टर साहब, जस्तो हामी पटक पटक पढ्छौँ, उदाहरण दिन्छौँ, संसदमा बोल्दाखेरि पनि सांसद माननीय भन्नेहरूले उदाहरण दिन्छन्। ली कुआन यूले सिङ्गापुर बनाए, महाथिरले मलेसिया बनाए भनेर यी दुईवटा उदाहरण चाहिँ खुब दिन्छन्। दक्षिण कोरियाको नि पटक पटक उदाहरण दिन्छन्। के हामी कहाँ महाथिर, ली कुआन यू जस्ता पात्रहरू नभएर हो, अथवा सोचै दरिद्र छ हाम्रो, जो चाहिँ बागडोर सम्हाल्न पुगेका छौँ, जो चाहिँ राज्यको मुख्य मियो भएर बसेका छौँ, त्यसको सोच दरिद्र भएर अथवा त्यस्ता पात्र नजन्मिएर यो अवस्था झेलिरहेछौँ हामी? होइन, एउटा फ्याक्टर त त्यो पनि भयो, तर महाथिरहरू नेपालमा नजन्मिएको भन्ने पनि होइन। जस्तो महेन्द्र एक प्रकारका ली कुआन र महाथिर नै थिए नि त, र उनले 10 वर्ष मात्रै शासन आफ्नो हातमा अथवा शासन गर्ने मौका पाएका थिए होइन। 17मा उनले टेकओभर गरे, 28मा त उनको निधन भइहाल्यो। त त्यो अवधिमा उनले निर्माण गरेका पूर्वाधारकै जगमा आज हाम्रो नेपाल उभिएको त हो नि। यो सत्य कोही पनि मान्दैन। फेरि जस्तो पूर्व पश्चिम राजमार्ग उनकै अवधारणा हो, कोदारी राजमार्ग उनकै अवधारणा हो होइन। अब जति पनि औद्योगिक संरचनाहरू छन् त्यो उनकै अवधारणा हो। बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धनगढी औद्योगिक क्षेत्र, तपाईँ सुन्नुभएको छ नि त, हेटौँडा औद्योगिक क्षेत्र, भक्तपुरै भनौँ, भक्तपुरको अब यी सम्पूर्ण जम्मा ट्रली बसको कुरा आयो। अनि हिमाल सिमेन्ट कारखाना भयो, हेटौँडा सिमेन्ट कारखाना भयो। त 101 औद्योगिक संरचनाहरू बने। अब तर के भयो भने जब यो अहिलेको परिवर्तन आयो 47 सालमा, पहिलो प्रहार यिनै उद्योगहरूमाथि भयो। अब प्रश्न उठाउनु पर्यो, किन यी उद्योगमाथि प्रहार भएको त? अब यी मानिसहरू कोही पनि नागरिक नभएको हुनाले या त यो प्रश्न उठाउँदैनन् अथवा यसलाई उनीहरू अन्डरमाइन गर्छन्। 10 दिन अगाडि जुममा मेरो एउटा यसरी अन्तर्क्रिया भएको थियो। एउटा लालबुजक्करले
यो मैले जे अहिले भने यही कुरा मैले भनेको म उहाँको कुरा यो मान्दिनँ भने त्योभन्दा अहिले राम्रो विकास भएको छ भने ऊ नागरिक भएको छैन भन्ने कुरा यहाँबाट देखियो। यो कति परिवर्तनको नेता थियो ऊ, तर उसले यो परिवर्तन केका लागि ल्याएको रहेछ र उसले यो परिवर्तनलाई कसरी हेर्दो रहेछ भन्ने कुराको एउटा भ्रामक स्थिति यहाँबाट स्थापित हुन्छ। भनेपछि यस्ता मान्छेले अनि कहिले आफूलाई नागरिक बनाउँछन् र अनि कहिले हाम्रो देश सिङ्गापुर हुन्छ त? मलाई लाग्छ 100 वर्ष लाग्छ हामीलाई, अब अर्को 100 वर्ष लाग्छ हामीलाई, किनभने त्यो नेतालाई नै कहिले नागरिक बनाउने हामीले। त्यसको कार्यकर्ता त कहाँ छ उसले त। जस्तो अहिले भनौँ न शिक्षण संस्थाहरूमा अराजकता छ, अनुशासनहीनता छ, गुणात्मक शिक्षाको कुनै प्रणाली नै प्रादुर्भाव भएको छैन। किनभने ठुल्ठुला नेताहरूका छोराहरू स्तरीय विद्यालयमा पढ्छन्, उनीहरूको विदेशसम्म पहुँच हुन्छ, खर्चले भ्याउँछ, कोही पनि यहाँ पढ्नेवाला छैन। त्यसकारण यहाँका शैक्षिक संस्थाहरू अस्तव्यस्त र अराजक भएर गएका हुन् नि त। किनभने नेताको छोराछोरी त्यहाँ पढ्दैनन्, पढ्छन् त। बाबुरामकी छोरीले यहाँ पढेको हो, जनार्दनकी छोराछोरी यहाँ पढ्छन्, झलनाथका छोराले यहाँ पढेको हो, माधव नेपालकी छोरीले यहाँ पढेकी हुन्, कसैले पनि पढाएको छैन नि यहाँ। त्यसपछि उनीहरूलाई यी शिक्षण संस्थासँग कुनै मतलबै छैन। उनीहरू यहाँ उपचार गराउँछन्? झलनाथ त गए त इन्डिया, कोही पनि यहाँ उपचार गराउँछ त? पछिल्लो उदाहरण कोही कसैले पनि यहाँ उपचार गराउँदैन नि। बाबुराम पनि भर्खर दिल्ली गएर आएका हुन्। प्रचण्डले श्रीमती अमेरिकादेखि भारतसम्म पुऱ्याएकै छ। यदि उनीहरूले वीर अस्पतालमा उपचार गराउने भए वीर अस्पताल बन्थ्यो नि। यहाँ छोराछोरी पढाउने भए यहाँका शिक्षण संस्थाहरू बन्थे। उनीहरूले के गरे भने राजाका पालामा बुढानीकर भन्ने मन्त्रीका छोराछोरी, ठुल्ठुला कर्मचारीका छोराछोरी जम्मैले त्यहाँ बुढानीकरमा पढे। त्यसपछि अहिले आएर रातो बङ्गला, शुभतारा इत्यादि ग्यालेक्सीमा पढ्न थाले। ठुल्ठुला भ्रष्टहरूका छोराछोरी यस्ता खालकाले चाहिँ त्यहाँ पढे। अब उनीहरूको त्यहीँबाट चाहिँ एफिलिएसन विदेशी विश्वविद्यालयमा टक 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 उनीहरू त्यहीँबाट बाहिर जान्छन्। त्यसपछि पद्मोदयको हालत यो हो। नभए त यो पद्मोदय भन्ने, जेपी भन्ने, दरबार हाई स्कुल भन्ने त बोर्डमा निकाल्ने विद्यालयहरू हुन् नि। त्यहीँ हिजो त्यस्तो हुने, आज यस्तो हुने के कारण छ ल भन्नु त? हिजोभन्दा त आज पो राम्रो हुनुपर्छ त। जस्तो मैले विश्वविद्यालयमा पढाएँ, मैले विश्वविद्यालयमा पढेँ, त्यहाँको सम्पूर्ण कुरा म देखिरहेको छु नि। त्यहाँ आजभन्दा 100 गुणा राम्रो हिजो थियो। त्यहाँको पठन पाठन, त्यहाँको पाठ्यांश, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको अनुशासन, यही भनौँ न साधारण विद्यार्थी युनियनको निर्वाचन, हरेक माघ 1 गते विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो। हाम्रो पालामा आउँदा फागुन 14मा सरेको थियो। फागुन 14मा सर्यो। ल अहिले कति वर्ष भयो? अहिले त छैन, 25 वर्ष भयो। यीबाट बुझिन्छ नि के हो शिक्षा प्रणाली हो भनेर। विश्वविद्यालयको त्यहाँको भिसीको व्यक्तित्वको कुरा गर्नुहोस्, राजदूतहरूको व्यक्तित्वको कुरा गर्नुहोस् हिजो। अब आज यिनीहरूको त हेर्नु त यिनीहरूले नियम कानुन बनाएको, यस्तो पनि विधिको शासनमा हुन्छ। अब म त्यहाँ आउँछु डाक्टर साहब। हो, अब राजनीतिको जुन गतिमा हेर्नु पर्थ्यो, जुन डाक्टर साहबले परिभाषा केही दिनुभयो नि अघि, आम दर्शकको लागि यो पक्का पनि अहिलेसम्म राजनीति भनेर राजनीति गर्दै गएका जो लाल बुझकट पनि परिवर्तनमा नेतृत्व गरेकाले बुझेका छैनन् भन्नु पनि डाक्टर साहब, उनीहरूको लागि यो पक्कै पनि केही न केही डाक्टर साहबको यो आजको राजनीतिको परिभाषाले मसलाको काम गर्नेछ अथवा केही न केही जानकारीको काम गर्नेछ। अब नि डाक्टर साहब, यसरी राजनीति त गर्दै ल्यायो, उल्टो दिशामा हिँड्दै ल्यायो, विदेशी हस्तक्षेपको पनि हामीले उत्तिकै कुरा गर्दै आयौँ। अहिले 5 पूर्व प्रधानमन्त्री त विज्ञप्ति निकाल्ने हदसम्म आए, त्यो तहसम्म आए र 2072मा हामीले संविधान बनायौँ, कसैको इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि हतार गरेर बनायौँ, त्यसको परिणाम हामीले भोग्यौँ नाकाबन्दी भनेर हामीमाथि अहिले पनि त्यो विषय आइरहेको छ नि। यति बेला भारत चाहिँ 2072 सालमा उसले नचाहँदै संविधान जारी भयो भनेर रुष्ट थियो र त्यसको बदला लिने व्यग्र प्रतीक्षामा छ र अहिले नेपालको राजनीतिका घटनाक्रम बाइठिकाहरू जे देखिरहेछन् त्यसकै कारण हो भन्छन् डाक्टर साहब। त्यो लाग्छ डाक्टर साहबलाई? अनि त्यो हो। अब हो भने त्यसलाई निराकरण गर्नेतिर लाग्ने कि अनि रोदन गरेर उत्तानो टाङ्लाउने, त यो हो नि प्रश्न। उसलाई त मन परेको छैन यो। नेपाल चाहिँ धर्मनिरपेक्ष भएको पनि मन परेको छैन। मुख्य रूपमा उसलाई मन नपरेको एजेन्डा त्यही नै हो। उसलाई मन परेको छैन।
र उसले त्यो बेला खुल्लमखुल्ला आएर चाहिँ विदेश सचिव नै यहाँ आएर तपाईँले चाहिँ 15 दिन रोकेर यो घोषणा गरिदिनुहोस्। जो अहिले विदेश मन्त्री नै छन्, उनी चाहिँ विदेश मन्त्री छन् त्यहाँ। यिनीहरूले चाहिँ थालु पल्टेर जबरजस्ती गरे। त्यसको यो सबै परिणाम हो भन्ने कुरा प्रष्टै छ। तर अब हामीले त्यो बाटो त हिँडिसक्यौँ, त्यो हामीले गरिसक्यौँ। अब यसलाई कसरी चाहिँ समायोजन गर्ने त? यो पनि अघि हामीले व्याख्या गऱ्यौँ नि डाक्टर साहब, विश्लेषण गऱ्यौँ नि। राजनीति उल्टो दिशामा हिँडेको परिणामको यो नतिजा हो। अनि यो त सम्पूर्ण परिवर्तन त्यहाँ बसेर ल्याइयो। 12 बुँदे ती गरियो, जनयुद्ध ती गरियो, सम्पूर्ण कुरा उसको गरियो। जब संविधान घोषणा गर्नुपर्ने छ त्यसपछि उत्तरको टेको लगाइयो, त्यसको परिणाम हो। उल्टो भयो नि त। यो बाटो तपाईँ हिँड्दै हुनुहुन्छ, यही बाटो तपाईँले न्युयोर्क पुग्नु पर्नेमा तपाईँ बिचैमा छोडेर चाहिँ बेजिङतिर हानिनुभयो। त्यसको उल्टो भएन? सिधा कुरा। या त त्यो नै उल्टो थियो, किनभने अर्काको देशमा बसेर तपाईँले जनयुद्ध गर्ने हो, अर्काको देशमा बसेर तपाईँले 12 बुँदी गर्ने हो, अर्कालाई सिरानी हालेर तपाईँले परिवर्तन ल्याउने हो कि आफ्नै खुट्टामा उभिएर परिवर्तन ल्याउने हो? तपाईँले मागेर धनी हुने कि चोरेर डिग्री लिने कि पढेर डिग्री लिने कि कमाएर धनी हुने? अब तपाईँ कमाउने बाटोमा हुनुहुन्न, चोरेर डिग्री लिने बाटोमा हुनुहुन्छ भने त उल्टो भएन? तपाईँको चोरीको डिग्रीले के काम? जस्तो अहिले यो MBBS इत्यादिको म भन्छु नि, मेडिकल काउन्सिलको परीक्षामा आएपछि 90% फेल हुन्छन्। किनभने बागबजारबाट चाहिँ SLC को डिस्टिङसन गरेको मार्कसिट बनाउँदा रहेछ नि त बागबजारमा। अनि त्यही डिग्री लिएर बङ्गलादेश गए। अनि या त पास हुने सम्भावना भएन, ल्याङठ्याङ लुन्डुङ गरेर पास गरेर आयो भने मेडिकल काउन्सिल त टप हुन्छ, फेरि चाहिँ ढोका बन्द भयो। उल्टो बाटो भएन? राजनीति पनि त्यही बाटोमा छ। त्यही अब यिनीहरूले चाहिँ भन्नु सबैलाई थाहा छ नि त, माओवादीको नेतृत्व कहाँ बस्थ्यो, लडाकाहरूको तालिम कहाँ हुन्थ्यो? चक्राता देहरादुनमा हुन्थ्यो। अनि गोलीगट्टा सपोर्टिङ र लजिस्टिक जम्मै उसले दिन्थ्यो। अनि यसरी हामीले नेपालमा चाहिँ गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष बनायौँ, सङ्घीयतामा गयौँ। अब उसलाई यो चिज मन परेको थिएन। अब मन परेको थिएन भन्ने कुरा चाहिँ उसले चाहिँ, किनभने यो उल्टो भयो नि त। उसको बलमा तपाईँले सम्पूर्ण कुरा चाहिँ प्राप्त गर्ने, प्राप्त भइसकेपछि उसैलाई लात मार्ने तपाईँसँग नैतिक अधिकारै हुँदैन थियो नि। तपाईँले त्यही बेला त्यसलाई मिलाउन सक्नु पर्थ्यो। ल हाम्रा कन्स्टेन्टहरू यी छन्, तपाईँका कुराहरू के छन्। उसले खालि मलाई नै थाहा छ त्यो विदेश सचिव यहाँ आउँदाखेरि 15 दिन तपाईँ रोकिदिनुहोस् भनेको थियो। थपकन 15 दिन रोकेर ल ठिक छ 15 दिन हामी रोक्यौँ, के छन् त तपाईँहरूका कुरा, तपाईँहरूका चासो के हुन् भन्दै त्यसलाई समायोजन गर्ने बाटोतिर गइदिएको भए वा उनीहरू यो बाटोमा हिँडेका थिए भनेदेखि त अब यसमा कायम रहनु पर्थ्यो नि त। त्यो के थियो डाक्टर साहब 15 दिन पर्खिन नसक्ने एउटा कारण? र अर्को कुरा उसैलाई सोध्नुपर्ने कारण त डाक्टर साहबले अघि भन्नुभयो उतै बसेर परिवर्तन गरेको कारण ऋण तिर्नुपर्ने थियो होला, अथवा 15 दिन यिनीहरू पर्खिन नसक्नुको कारण के थियो? हामी राष्ट्रवादी हौ, सार्वभौम सम्पन्न नेपाली हौ, हामी तिमीहरूको दपसमा हामी बस्दैनौँ भनेर यिनीहरूले त्यो देखाउनलाई 15 दिन नकुरेर गरेका थियो कि अथवा केपी ओलीलाई प्रधानमन्त्री बन्ने हतार थियो? के थियो डाक्टर साहब? होइन, केपी ओलीलाई प्रधानमन्त्री बनाउने चाहिँ एउटा कारण थियो, तर यसमा चाहिँ जो युरोपेली युनियनको भन्ने कुरा छ नि त। हजुर, युरोपेली युनियनलाई यिनीहरू टार्न सक्दैनथे। यताभन्दा उता डर थियो यिनीहरूलाई। किन टार्न? उनीहरू त्यता पनि अनुबन्धित भइसकेका थिए नि त, उनीहरूको यसमा लगानी भइसकेको थियो। म चाहिँ जिम्मेवार मान्छे भएको हुनाले, अनुसन्धान विश्वास गर्ने मान्छे भएको हुनाले आधारहीन कुरा मैले बोल्न मिलेन। तर अरूले त यति पैसा गरेको, यति गरेको, उति गरेको भनेका छन् नि, पैसै समेत तोकेका छन्। मैले त्यो भन्न मिलेन। त्यस कारण मैले यति मात्रै भन्न सक्ने भयो कि यो परिवर्तनमा युरोपेली राष्ट्रहरू पनि त्यतिकै संलग्न थिए। त्यति बेला चाहिँ संविधान जारी हुने बेलामा ब्रिटिस राजदूतले खुल्लमखुल्ला यहाँ वक्तव्य नै गरेका थिए नि, नेपालमा चाहिँ नेपालको संविधानमा चाहिँ धार्मिक स्वतन्त्रता इन्क्लुड हुनैपर्छ, नत्र भने अर्थ हुँदैन भनेर एउटा विज्ञप्ति नै निकाले। अनि हङ्गामा भयो नि, छोडेरै गयो नि त पछि। त ती कुराहरू पनि यहाँभित्र थिए। त तिनलाई टार्न नसकेर यिनले चाहिँ त्यो विधिबाट संविधान घोषणा गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था त्यहाँ थियो भनेदेखि एउटा त खड्गोलीको कुरा त अघि हामीले भनिहाल्यौँ। नम्बर 3 चाहिँ के थियो भन्दाखेरि यिनीहरूलाई
तर उनीहरूले के गर्ने यो कारणले उनीहरूले यो चिज गरेका थिए। जनमानसमा के भ्रम फैल्यायो भने देख्यौ त हामी हस्तक्षेप सहने हौँ, हामी विदेशी इसारामा चल्ने हौँ, भारतको दबाब देख्यौ हामी कस्ता यो भने यहाँका यी कति लाल बुजकल त्यति बेला गौरव पनि गरे, हामी पनि भ्रमित भयौँ। हो त वास्तवमा घोषणा त गरे, भारतलाई देखाइदिए 16 बुँदे भन्ने गरेका थिए नि त यिनीहरूले। त्यसैको कोपमा परेर विजय गच्छदार सिद्धिएको भन्ने छ नि त। एकदम यो यसमा विजय गच्छदार पनि एकजना थिए, महत्त्वपूर्ण भूमिका तिनको पनि थियो त्यो भन्ने कुरा थियो। र त्यसैको अहिले कोपमा उनी बालुवाटार लगायतका काण्डमा परेर नेपालको राजनीतिमा इरेलेभेन्ट भएको भन्ने छ। त अरू जो अहिले महन्त ठाकुरहरू अगाडि आइराखेका छन्, अप्राकृतिक ढङ्गले उनीहरूको केपी ओलीसँग गठबन्धन भइराखेको छ नि, त्यो सबै कुरासँग यसको तालमेल छ, यसको तादात्म्यता चाहिँ त्यहाँ छ। अब भ्रमको पर्दा खुल्यो होइन त डाक्टर साहब? जनताले अघि भन्नुभयो नि राष्ट्रवाद गरे स्वाभिमान भए भन्ने जुन भ्रम थियो त्यो पर्दा चाहिँ खुल्यो। अब होइन, पर्दा खुल्यो खुलेन भन्नुभन्दा पनि अब हाम्रो आँखाले यो देख्छ, चस्मामा भर पर्छ। जस्तो अघि मैले यो लाल बुज्जकडको कुरा गरेँ नि, पूर्व पश्चिम राजमार्ग बनायो, कोदारी राजमार्ग ट्रली बनायो, फलानु गऱ्यो, बाँसबारी बनायो, गोरखपालिका बनायो, मैले भने यो होइन अरे, अहिले ठुल्ठुला उपलब्धिहरू भएका छन् अरे। त फर्केर हेर्दा के उपलब्धि भएको छन् अहिले ल भन्नु त? उद्योग बन्द गर्नु चाहिँ उपलब्धि हो, विश्वविद्यालयहरू चाहिँ अस्तव्यस्त बनाउनु प्रगति हो, टिचिङ हस्पिटलको गुणस्तर खस्किनु प्रगति हो। अब त्यो भन्ने बित्तिकै अहिले यहाँ प्रतिगामी भनिहाल्छन्। त्यसकारण यिनीहरूको आँखा खुल्यो त म भन्न सक्दिनँ, किनभने यिनीहरू अहिले पनि नागरिक भए, यिनीहरू रैती नै हुन् अलमोस्ट, तर बढीमा जनता हुन् यिनीहरू। अब नि डाक्टर साहब त्यो कुरा त थाहा भइसक्यो। अब भारत चाहिँ 15 दिन नपर्खिएको बदला दिन व्यग्रताका साथ बसेको छ र अहिले त्यो पिक पोइन्टमा पुगेको छ भनेर भनिन्छ। र 5 पूर्व प्रधानमन्त्रीहरूको विज्ञप्तिको अन्तर्य पनि यही हो, जुन भारतले बदला लिन चाहँदैछ भनेर त्यो किसिमले बहस भइरहेछ। के भारतले लिने त्यो बदला, व्यग्र बदला चाहिँ सङ्घीयता खारेज, धर्मनिरपेक्षता खारेज र गणतन्त्र खारेज अनि राजतन्त्र स्थापना र हिन्दू धर्म स्थापना गर्नेतर्फ हो डाक्टर साहब? अनि त्यही भएर 5 पूर्व प्रधानमन्त्री अत्तालिएका हुन्। अब मेरो अत्तालिएका हुन् त्यही भएर भने उनीहरूले प्रश्न भन्नुपर्छ, किनभने यो सब कुरामा त हाम्रो पनि चासो छ नि। लोकतन्त्रमा हाम्रो पनि चासो छ, सङ्घीयतामा हाम्रो पनि चासो छ, धर्ममा हाम्रो पनि चासो छ। हामीलाई हो भने यो कुरा प्रश्न पार्नुपर्छ। उनीहरूले यो कुरा भनेको छैन। एक त मलाई के लाग्छ भने यो अन्तर्राष्ट्रिय रूपमा जुन राजनीतिक समीकरणको प्रक्रिया हो, यी 5 पश्चिमी शक्तिको चपेटामा परे, यो एक भारतीय शक्तिको चपेटामा पर्यो, 6वटै चपेटामा छन्। मैले देख्दा चाहिँ यो हो, यो चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु। हो पनि त्यही जस्तै लाग्छ डाक्टर साहब सबैले सुन्दाखेरि। अब उनीहरूले के भनेका छन् भने यो विदेशी हस्तक्षेप भयो भनेका छन्। अब विदेशी हस्तक्षेप भयो भन्न सक्ने ठाउँमा प्रचण्ड, बाबुराम, शेरबहादुर छन् त। एमसिसीलाई हामीले विदेशी हस्तक्षेप भनेका छौँ, एमसिसी ल्याउनेहरू नै यिनीहरू हुन्। अनि कसरी यो चाहिँ विदेशी हस्तक्षेप भयो त? हिजो सङ्घीयता विदेशी हस्तक्षेपबाट आयो भन्ने छ हाम्रो भनाइ, धर्मनिरपेक्षता विदेशी हस्तक्षेपबाट आयो भन्ने छ हाम्रो भनाइ, ल्याउने यिनीहरू नै हुन्। त्यो बेला हस्तक्षेप नहुने, अहिले कसरी हस्तक्षेप हुने त? त्यहाँ बसेर जनयुद्ध गर्ने यिनीहरू, त्यसलाई हामी विदेशी हस्तक्षेप भन्थ्यौँ। उनीहरू नेपालको क्रान्ति हो भन्थे। अनि त्यो क्रान्ति हो भने यो कसरी चाहिँ भ्रान्ति हो त? कि त्यो भ्रान्ति हुनु पर्यो? यो सम्पूर्ण प्रक्रिया नै भ्रान्ति भन्नु पर्यो कि हामीले बिरायौँ, गल्ती गऱ्यौँ भन्नु पर्यो? अनि त्यो जगमा उभिँदै अनि म ठिक थिएँ, हामी चाहिँ देशभक्त थियौँ, हामी विदेशी हस्तक्षेपको विरोधी थियौँ भन्ने खोइ त आधार केले त्यो कुरा पुष्टि गर्छ त? पुष्टि नै गर्दैन नि। त्यसो भए भारतले दिने बदला चाहिँ के हुनसक्छ डाक्टर साहब? यी 62-63 पछि आएका परिवर्तन, अब हुन त हामीले आफै ल्याएको परिवर्तन भन्थ्यो, अहिले त होइन रहेछ भन्ने पनि भयो। संविधान हामीले आफै लेखे भन्थ्यो, अब त होइन रहेछ भन्ने पनि भयो। यति भइसकेपछि डाक्टर साहब अब भारतले गर्ने प्रतिक्रिया के हुनसक्छ डाक्टर साहब? होइन, ल्याएको होइन, लेखेको होइन भन्ने कुरा एब्सोल्युटली त्यो पनि होइन। प्रक्रिया गलत भएको, प्रक्रिया गलत भएपछि चाहिँ जस्तो प्रक्रियामा त ऊ पनि एउटा पार्ट थियो। हामी 3 जना मिलेर यो प्रोग्राम बनाइराखेका छौँ। हामी 3 जनाकै यसमा स्वामित्व छ नि। जो मैले अन्तर्वार्ता दिन्छु यहाँ 1 जनाको मात्रै ओनरसिप हुँदैन नि, हामी 3 जनाकै यसमा स्वामित्व छ। अब मैले यो मेरो 1 जनाको मात्रै हो भन्न थाल्यो भने अनि भ्रम सिर्जना हुन्छ। भनेपछि भारतको असन्तुष्टि स्वामित्वमा
आइसोलेट गरियो भन्ने चाहिँ त्यसपछि उसलाई चाहिँ जस्तो यो माओवादीको सन्दर्भमा त्यति बेला ब्लुमफिल्ड भन्ने ब्रिटिस एम्बेसडर थियो त्यहाँ एउटा डेलिगेसन लिएर हामी त्यहाँ गएका थियौँ अनि माओवादीको बारेमा कुराकानी हुँदा कसैले के भने होइन कसैले यिनीहरू टेररिस्ट हुन् भने कसैले रिभोल्युसनरी हुन् भने कसैले डेमोक्रेट हुन् भने यसरी भने अनि ब्लुमफिल्डले चाहिँ के भन्यो भने माओइस्ट दे आर टेररिस्ट बट द मेथड दे एडप्टेड इज टेररिस्ट भन्थ्यो। म आफै प्रोफेसर थिएँ मेरो आँखा खुले जस्तो भयो किनभने माओवादीले वास्तवमा जनयुद्ध गरेको त परिवर्तनकै लागि हो नि तर उनीहरूले जुन पद्धति अपनाएका थिए त्यो चाहिँ टेररिस्ट थियो मान्छेलाई चाहिँ अपहरण गर्ने धम्क्याउने चन्दा असुल गर्ने बम ब्लास्ट बसहरूमा बम ब्लास्ट गर्ने त्यो त टेररिस्ट भएन तर त्यो टेररिज्म किन त फर द चेन्ज माओवादीहरू पोलिटिकल हुन् तर उनीहरूको मेथड टेररिस्ट हो भन्दै उसले मैले आफ्नो किताबमा यो कुरालाई जस्ताको जस्तै कोट पनि गरेको छु। अब यहाँ आउँ भारतले यिनीहरूलाई सेल्टर दियो ल ठिक छ तिमीहरू आफ्नो चेन्जको लागि गर 12 बुँदै गरे उसले फेसिलिटेसन पनि गरिदियो ल ठिक छ भन्ने कुरा भयो त्यही रोड म्याप अन्तर्गत यिनीहरू यहाँ आए परिवर्तन पनि भयो। अब त्यो परिवर्तनलाई साकार बनाउनको लागि संविधान बनाउने कुरा थियो त्यो संविधान बनाउने कुरामा उसको एज ए फेसिलिटेटर उसको स्थान कहाँ त भन्ने प्रश्न त त्यहाँ आयो तर नआए पनि त्यसलाई एउटा तरिकाबाट उनीहरूले सम्बोधन नआए जस्तो देखाउनु पर्ने बाहिर चाहिँ देखाउने भित्र चाहिँ उसका कुराहरूलाई कुनै न कुनै रूपमा सम्बोधन गरिदिए जस्तो पारिदिएको भए ऊ एस्योर हुन्थ्यो। पछिल्लो पटक यहाँ चाहिँ विदेश सचिव आएर तिमीहरू 15 दिन रोकेर यसलाई घोषणा गरिदियो भनेको कुरालाई ठिक छ हामी 15 दिन बस्दियौँ तपाईँको अघि पनि भने मैले तपाईँको चासो के हो त भन्दा उसले भन्थ्यो होला नि त मधेसलाई यसो गर धर्मनिरपेक्षतामा यो गर केही वे आउट निकालिदिन्थ्यो होला नि त उनीहरूले उसलाई पुरै इग्नोर गरिदिइसकेपछि ऊ चिडियो यो हो कुरा सम्पूर्ण भातभान्सा हाम्रो 12 बुँदे हाम्रो रोड म्याप हामी अनि खाली हात हामी बन्नु पर्यो अनि अहिले चाहिँ संविधान घोषणा गर्ने बेला चाहिँ उत्तर देखा देंगे तुमको भनेर नाकाबन्दी ठोस दिए। अब नाकाबन्दी ठोस दिएपछि हामी जम्मै उठ्यौँ किन हामी त इनोसेन्ट मान्छे छौँ नेपाली जनतालाई ल्याक्टोजिन रोक्ने औषधि रोक्ने यसले गर्दा भारतकै बदनामी बढ्छ तिमीले यो गर्न पाउँदैनौ भनेर हामीले झन्डा उठायौँ उसले हतियार बिछाउनु पर्ने अवस्था आयो। यसमा सेनाको पनि आफ्नै भूमिका भयो भन्ने छ। केपी ओलीको राष्ट्रिय अडानलाई पनि मान्छेले प्रेज गरेका छन्। मुख्य कुरा के भने नाकाबन्दी गलत थियो किनभने उनलाई चित्त नबुझ्ने बित्तिकै शासकसँग उसको लडाइँ हो छोराछोरीसँग बालबच्चासँग उसको के दुश्मनी हो। हामी हिन्दू धर्म भन्छौँ त्यसो भने हामी पनि हिन्दू छौँ 82% हिन्दू धर्म भन्ने अनि हिन्दू धर्मीहरूकै घाँस काट्ने लात हान्ने ज्यान लिने भनेपछि त एकदम त्यहाँ पनि प्रतिक्रिया उत्पन्न भयो नाकाबन्दीको प्रक्रिया अवरुद्ध भयो तर उसको मनमा चाहिँ त्यो कुण्ठा छँदै थियो। आज आएर त्यो कुरा चाहिँ उसले विस्फोट गराइदियो यति हो कुरा। अब यसको निकास के हो त डाक्टर साहब? नागरिक सरकार भन्न थाले मान्छेले केपी ओलीको विकल्पमा भारतले अर्को एउटा नागरिक सरकार बनाउँदैछ जहाँ नागरिक सरकार बनेपछि त्यो भारतको इन्ट्रेस्टमा बन्छ र त्यसपछि यो परिवर्तनलाई संशोधन गर्ने हो अथवा परिवर्तनलाई कोल्याप्स पार्ने हो भन्ने दिशातर्फ गएको छ नेपालको राजनीति भन्छन् हो डाक्टर साहब? त्यो गर्यो भने फेरि भारतको अर्को परीक्षण असफल हुन्छ। यदि भारतले यस्तो सोचेको छैन म उसलाई यहीँबाट वार्न गराउन चाहन्छु यो मेथड गलत छ। यो चिजमा उसलाई चित्त बुझेको छैन भने राजनीतिक रूपमा यसलाई एउटा एजेन्डा बनाऊ र चाँडोभन्दा चाँडो निर्वाचन गरौँ। यी एजेन्डाहरू निर्वाचनमा लिएर जाउँ जस्तो नेपालीहरू संहिता पनि भएन धर्मनिरपेक्ष पनि भएन अरू कुराहरू पनि भएन भन्छन् नि त भयो कि भएन भनेर निर्णय गर्ने को त भारत हो। हामी जस्ता काठमाडौँ बस्ने टाढाबाट हौँ जनतै हुन् नि त। त्यसो भने लैजाउँ त संहिताको पक्षमा पनि लैजाउँ विपक्षमा लैजाउँ हिन्दू राष्ट्रको पक्षमा लैजाउँ विपक्षमा लैजाउँ। मैले के भनेको छु नेपाली जनता संहिता नचाहने तर चित्रबहादुरलाई भोट नहाल्ने नेपाली जनता चाहिँ हिन्दू राष्ट्र चाहने तर कमल थापालाई भोट नहाल्ने अनि चाहेको के हो त यिनीहरूले फेरि यिनीहरू चाहन्छन् के यिनीहरू त्यसकारण मैले भने यिनीहरू नागरिकै भएका छैनन्। नागरिकले मात्रै यो मुद्दाको आधारमा आफूलाई खरो उतार्न सक्छ। अनि भारतको हामी कहाँ कस्तो सिस्टम लाग्ने भारतको नागरिक समाज को भारत भने हाम्रो देशको नागरिक समाज भने ऊ हो
अनि उसको उल्टो बदनाम हुँदैन? त्यसो भए संविधान जारी गर्न 15 दिन ढिलो गर्दा चिडिएको अवस्थाले आज संविधान जारी भएको 6 वर्ष पुग्दा नपुग्दै यो अवस्थामा आइपुग्यो डाक्टर साहब। अब उसले पनि अपनत्व दिने, ओनरसिप दिने, उसले अब ओनरसिप किन लिन खोजेको छ भन्ने कुरा त अघि हामीले भनिहाल्यौँ। त्यो सबै कुराको मिटिङ पोइन्ट, मिलनबिन्दु, सर्प पनि नमर्ने, लट्ठी पनि नमाचिने के हुनसक्छ त डाक्टर साहब? नेपाललाई सनातन राष्ट्र घोषणा गरिदिने हो। उसको माग अर्को केही छैन। उसको त्यति भए पुग्छ। उसको माग अब हिन्दूभन्दा, मैले लेख्दाखेरि हिन्दूभन्दा गैर हिन्दूलाई चित्त बुझाउन गाह्रो हुन्छ होला। सनातन राष्ट्र नेपाल, सनातन राष्ट्र नेपाल भनिदिने कुरा सिद्धियो। यता पनि मिल्छ, मिल्नु पर्यो नि। तिनका बाबुको बपौती हो, उसलाई मन नपर्ने, किन त्यो मिल्नु परेन भनेपछि यो एउटा निकास हुनु बस निकास। किनभने अब नेपाल एक सनातन राष्ट्र मुलुक हुनेछ, बासिद्ध आफ्ना सनातन। पृथ्वीनारायण शाहले भनेको छैन आफ्नो? त्यति गरेपछि सबैलाई स्पेस हुन्छ? मान्नु पर्यो, हुँदैन होला तर मान्नु पर्यो नि त। जस्तो भनौँ न, अहिले सङ्घीयता कसैलाई चित्रबहादुरलाई सङ्घीयता मन पर्दैन, उपेन्द्र यादवलाई सङ्घीयता नभइकन हुँदैन, हो कि होइन? अब काङ्ग्रेसलाई उदारवादी डेमोक्रेसी चाहिन्छ, उसलाई लोकतन्त्र नभइकन हुँदैन। कम्युनिस्टलाई चाहिँ अनुदारवादी चाहिन्छ, उसलाई चाहिँ संसदीय हुँदैन। अनि मिटिङ पोइन्ट के त? कि लडेर मिटिङ पोइन्ट लिनु पर्यो? त्यो सम्भव देखिएन। लडेर नगइकन हामी समायोजनको बाटोमा आयौँ। समायोजनकारी दस्तावेजको रूपमा अहिलेको संविधान छ, यो पनि भएन। अब जस्तो भनौँ न, अब प्राकृतिक न्यायको सिद्धान्तले हेर्ने हो भने त तपाईँ बहुदलीयतालाई तपाईँ मान्नुहुन्छ, बहुमतलाई मान्नुहुन्छ भने तपाईँ के यो लोकतान्त्रिक बहुमतलाई मात्रै तपाईँले मान्ने, धार्मिक बहुमतलाई चाहिँ तपाईँले नमान्ने? तपाईँको प्रजातान्त्रिक मतको मात्रै कदर हुन्छ, धार्मिक मतको चाहिँ कदर हुँदैन। धार्मिक मतको कदर हुन्छ भने त 82% हिन्दू छन् फेरि यहाँ। तपाईँ कसरी इग्नोर गर्न सक्नुहुन्छ? ओमकार परिवार गर्दाखेरि 95% हिन्दू परिवार प्रवर्गभित्र पर्छन् भन्ने छ। त्यसलाई तपाईँ कसरी दमन गरेर चाहिँ किनारा लाउन सक्नुहुन्छ त? फेरि यो त हिन्दूको नाममा नक्कली हिन्दूहरू भएको हुनाले हिन्दू आवरण खास्टो मात्रै, लुगा मात्रै पहेँलो लगाउने आचरण चाहिँ उल्टो गर्ने हुनाले पो यो कुरा भएको छ त। यो डाक्टर साहबले भने सनातनले एउटा केही हदसम्म यसले माइलस्टोनको काम गर्ला डाक्टर साहब, कोसीढुङ्गा यो हुन्छ माने। तर अर्को एउटा थरी छ जसले अर्को ज्ञानेन्द्र साया, जो एउटा राजतन्त्रको लिगेसी बोक्दै आएका, तिनको पनि एउटा स्पेस चाहिन्छ। यहाँ सबैलाई विप्लवदेखि ज्ञानेन्द्र सम्पूर्णलाई स्पेस भयो भने मात्रै यो कुरा चाहिँ पुरा हुन्छ, होइन भने फेरि एउटा असन्तुष्टि मागिरहन्छ भन्छन्। त्यो के हुन्छ डाक्टर साहब? होइन, त्यसको लागि त त्यसो भने जनमतमा जानु पर्यो। भनेपछि विप्लवले भने जनमत ठिक छ? फेरि विप्लवले त्यो के हिसाबले भनेको मैले गहिरो गरी बुझेको छैन। त्यो वैज्ञानिक समाजवाद र अहिलेको यथास्थितिमा रहेको संसदीय व्यवस्थाको बिचमा जनमत सङ्ग्रह गर्ने भन्छन्। अब यदि त्यसमा उनले चित्त बुझाउँछन् भने, आम सहमति हुन्छ भने जनमतमा गए पनि अप्ठ्यारो केही भएर। तर फेरि अर्कोले चित्त नबुझाएर फेरि अर्को बिङ्गा खडा गर्यो भने त्यसको उपाय के छ त? ल के उपाय छ? भनेपछि ठ्याक्कै 2+2 = 4 भने जस्तो यसको समाधानको उपाय देखिएन। कहाँ हुन्छ त? किनभने उल्टो बाटो हामीले लिएका छौँ नि। सुल्टो बाटो हामीले लिएको भए, यसलाई नै हामीले जनमुखी र परिणामदायी बनाइदिएको भए यी सब विषयहरू सबसाइड भएर जान्थे नि। जस्तो अघि हामीले ली कुआन यूहरूको कुरा गऱ्यौँ नि। ली कुआन यूलाई पनि यस्तै प्रश्नहरू गरेका थिए पत्रकारहरूले, तपाईँको डिक्टेटोरियल भयो भनेर भनेको थिए। डिक्टेटोरियल भयो कि डेमोक्रेटिक भयो त्यो म मतलब गर्दिनँ, मेरो जनताले रिजल्ट पाए पनि मलाई पुग्यो भन्थे। हो, त्यो चाहियो कि त्यो नेतृत्व, त्यो करिस्मेटिक नेतृत्व त हामी कहाँ भयो? त्यसो भने बनाउनु पऱ्यो नि त करिस्मेटिक। त्यसो भने म प्रचण्डसँग चुनाव लड्छु, भोट हाल्छन् त चिताउन जनताले मलाई। तपाईँ चिची पनि पापा पनि कहाँ हुन्छ? इमरान खान चाहियो त मैले भनिरहेको छु, त्योभन्दा मान्छे हाँस्छन्। तर भन्छन् सामाजिक सञ्जालमा डाक्टर सुरेन्द्र केसी अबको प्रधानमन्त्री, त्यो सामाजिक सञ्जालमै त्यसरी भइँदैन। त्यसरी चुनाव लड्न जानु पर्यो डाक्टर साहब, आउने चुनाव। चुनाव लड्न जानु पर्यो त म एक्लै गएर के परिणाम दिन सक्छु त? चुनाव त लड्न गए त यिनीहरू, के परिणाम दिए त? दिएनन् नि। त्यसकारण कि चाहिँ के भने यसलाई चाहिँ यो चाहिँ कार्यकारी राष्ट्रपतीय प्रणालीमा लैजानु, त्यसको लागि त बहुमत प्रतिनिधि चाहियो। त बहुमत प्रतिनिधि कसरी पाइन्छ त? बोलेर मात्रै त हुँदैन। त त्यसकारण जनतामै एउटा जागरण चाहियो कि वास्तवमा जनताले राम्रोसँग, यदि जनताले परिवर्तन चाहेको भने म फेरि दोहोऱ्याएर भन्छु, यो नेतृत्वबाट जनताले चाहेको केही पनि कुरा प्राप्त हुँदैन। 100 वर्ष जान्छ तर प्राप्त हुँदैन। यो नेतृत्वलाई हामीले फेर्नै पर्छ।